नमस्कार साथीहरू, स्वागत छ टेक्निकल नेपालमा। आजको यो भिडियोमा साथीहरू मैले बताउने छु साउदी अरेबियाको भिसा कसरी चेक गर्ने। यसको लागि साथीहरू तपाईँ क्रोम ब्राउजरमा जानुस्। क्रोममा जानुस्। त्यसपछि यहाँनिर लेख्नुपर्ने हुन्छ enjazit.com यसै लेख्नुलाई यहाँनिर देख्न सक्नुहुन्छ। यसलाई क्लिक गरिदिनु होला। त्यसपछि यसलाई अरबीमा आउँछ, इङ्ग्लिसमा गर्नु होला। यसलाई इङ्ग्लिसमा गर्नु होला। मेरो इङ्ग्लिस नै छ। तलनिर आउनुलाई यहाँनिर इन्डिभिजुअलमा आउनुलाई यहाँनिर एकचोटि क्लिक गर्नु, माथिनिर एकचोटि इन्डिभिजुअलमा एकचोटि क्लिक गर्नु होला। यहाँनिर एकचोटि क्लिक गरिदिनु होला। त्यसपछि तलनिर आउनुलाई यहाँनिर यहाँ माथिनिर लास्टको देखि माथिनिर यहाँनिर एकचोटि क्लिक गर्नु होला। यहाँनिर त्यसपछि माथिनिर तपाईले पासपोर्ट नम्बर राखिदिनु होला। पासपोर्ट नम्बर राखिदिनु होला यहाँनिर। त्यसपछि तलनिर आउनु होला। यहाँनिर कन्ट्री सेलेक्ट गर्नु होला। यहाँनिर कन्ट्री जस्तै म नेपाल चुज गर्दैछु। यहाँनिर कन्ट्री यहाँनिर नेपालको आनेर छ। यहाँ देख्नुहुन्छ नेपाल आइसकेको छ। यहाँनिर एकचोटि क्लिक गर्नु होला। यहाँनिर तपाईले के काम गर्नुहुन्छ वर्क लेख्नु होला। यहाँनिर वर्क लेख्नु होला। त्यसपछि यहाँ तलनिर काठमाडौँ लेखिदिनु होला। तलनिर यहाँ तल लास्टमा काठमाडौँ लेखिदिनु होला। यहाँनिर यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर तपाईले यो कोड राख्नुपर्ने छ। तल लास्टमा देख्न सक्नुहुन्छ। यहाँनिर यता साइडमा छ, त्यो जुन साइडमा छ यहाँनिर त्यो कोड राखिदिनु पर्ने छ तपाईले। यहाँनिर तपाईले यता जस्तो छ यहाँनिर उस यतातिर लेखिदिनु होला। 432 लेखेको छ। यसलाई यता चार्दिनु होला। यहाँनिर लेखिदिनु होला। भिसा टाइपमा तपाईले लेख्नु पर्ने चाहिँ यहाँनिर वर्क लेखिदिनु होला। यहाँनिर लेखिसक्नु भयो। यहाँनिर सर्च गर्नु होला। यहाँनिर क्लिक गर्नु होला। यहाँनिर सर्चमा एकचोटि क्लिक गर्नु होला। त्यसपछि यहाँनिर आइसकेको छ। मेरो देख्न सक्नुहुन्छ। यहाँनिर सबै देख्न सक्नुहुन्छ। आइसकेको छ। देख्न सक्नुहुन्छ फोटो सहित तपाईको आइसकेको छ। कम्पनीको नाम यहाँनिर देख्न सक्नुहुन्छ। फोटो देख्न सक्नुहुन्छ। यहाँ आफ्नो मेरो फोटो चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। सबै कुराहरू यहाँ देखाउनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ। यसलाई मैले बन्द गरेको छु। यहाँ देख्न सक्नुहुन्छ। यसलाई र त साथीहरु आज भिडियो यति नै। अर्को भिडियोमा फेरि भेटौँला। ओके, बाइ बाइ।